तिनटैको अन गर्नु न तल यो पिक्चरै 4000 को रहेछ अनि ओरिजिनल बुलेटलाई त अनि परिहाल्छ नि यार हेलो फ्याम वेलकम ब्याक टु द ब्लग होइन स्वागत छ तपाईँहरूलाई यो भिडियोमा अनि आज चाहिँ हामी जाँदैछौँ बसन्तपुर त्यसको लागि मैले बाइक रेडी गरेको छु यो रेनकोट लिएको थिएँ मैले अस्ति हो सुकाएको थिएँ भिजिरहेको रहेछ जस्ट यसलाई म पटाउँछु त्यसपछि हामी निस्किन्छु हामी होइन म निस्किन्छु यहाँ त हामी सो के हुँदो रहेछ हेरौँ न जस्ट अहिले भर्खर प्लान भयो बसन्तपुर जाने प्लानिङै थिएन फेरि जस्ट मेरो साथीहरू हुनुहुन्छ उहाँहरूले लजाउँ न त एकछिन भन्नु अनि लजाउँ न त जाउँ भने जाउँ फेरि म त्यस्तै टाइपको छु नि त जाउँ भने जाउँ किन आजकलको भुराहरूको भरै हुँदैन हुन्छ नि फेरि म चाहिँ भुरै छु है अरूभन्दा नि जे भनौँ त्यही साथीहरूले यता जाउँ भने उतै उता भनौँ उतै हुन त त्यही भएर पनि बिग्रेको भन्छन् बाबाआमाले गलत त होइन बाबाआमा अब साथीको लैलाइन लगाएर बिग्रियो भन्नुहुन्छ नि त तर साथीहरूलाई बिगार्ने मेन चाहिँ मै हो फेरि त्यो कुरा चाहिँ अब मलाई पनि थाहा छ नि त त्यो कहाँ थाहा हुन्छ तपाईँहरूलाई होइन कसको सङ्गतले को बिग्रियो भन्ने कुरा त आफूलाई थाहा हुन्छ नि त आफूले अरूलाई बिगाऱ्यो हो कि अरूले चाहिँ आफूले बिगाऱ्यो सो अब चाहिँ म यहाँबाट निस्किनु पर्ने हुन्छ रेनकोट चाहिँ लिएरै जान्छु किनभने अब अस्ति एकचोटि मिठोसँगले भिजाएको छु त्यही भएर रेनकोट लिएपछि चाहिँ डेली नै म रेनकोट बोकेरै हिँड्छु बरु ब्याग बोक्दिनँ मैले अरू बेला साइड ब्याग बोक्थेँ आज बोक्दिनँ रेनकोट चाहिँ बोक्छु किनकि भरे अभर पार्न सक्छ होइन सो अब एकैचोटि भेट्छु म साथीहरूलाई भेटेपछि है त यो गाइस अहिले चाहिँ हामी निस्किँदैछौँ यहाँबाट हामी बसन्तपुरतिर अनि हामी बसेको ठाउँ चाहिँ यो जोरपाटी एरिया हो होइन ए अस्तिको भ्लगमा नि भनेको छु मैले त्यो दाइलाई देखाउँदै ल्याएको थिएँ यो जोरपाटी हो हामी त्यहाँदेखि भित्र आएको थियो हामीले भ्लगिङ गरेको थियो अनि त्यही नै हो यहाँदेखि हामी जाँदैछौँ के हुँदो रहेछ आज हामी देखाउँ फोटोसोटो पनि खिच्छ यसो होइन यहाँ होइन यो हाम्रो आन्टीले दिएको भयो अरे नि आन्टी आन्टी मतलब छ्यामा अरूले छ्यामा भन्छ म चाहिँ आन्टी भन्छु होइन म अलि अर्कै टाइपको छु त अनि अरू मेरो फेरि एउटा कुरा तपाईँहरूलाई भनिदिन्छु होइन मेरो हामी जम्मा 4 सन्तान सबले आमा भन्छ मैले मात्रै मम्मी भन्छु फेरि थाहा छ अनि सबले बुबा भन्छ मैले मात्रै आप्पा भन्छु फेरि फरक यति छ होइन अरूले फेरि छ्यामै भन्छ म चाहिँ फेरि आन्टी भन्छु है किन हो यस्तो थाहा छैन आँसु हो आँसु भन्छ दाजुहरूले आँसु ए आँसु म त फेरि त्यो यस्तो खालको आँसु आँसु होइन आँसु आँसु होइन फेरि आँसु आज हामी एउटा भाइलाई पनि भेटाउँछ अहिले भरे अस्ति भेट्न गएको भाइ अन्त अस्ति नुवाकोट भेट्न गएको भाइ क्या ए ओए पुरै जङ्गल रहेछ त मैले त कति हिँडेको घर त कस्तम यो बाटो त कति हिँडेको हिँडेको तर यो मैले अलिक यादै गरेँ बप्पाल रहेछ यार साँपहरू उयो त लगाएको रहेछ तपाईँ घरसँग भएको रुख यस्तै त नि आमा घर पनि हुँदो रहेछ है 1000 रुपियाँ लाग्छ गाई यहाँ चढेकै मात्रै सबलाई थाहा छ क्या यो भाइरहेको अनि काठमाडौँदेखि बाहिरको खाना आउनु सक्छ तिनीहरू कहाँ गयो त्यहाँबाट राइट कि लेफ्ट त्यहाँबाट राइट हो छ
भन्न लागिरहेको छ क्या त्यसले. ए ल ल तिर्दिन्छु आइफोन काल होइन कभर चाहिँ अहिले किन्दै गरौँ अनि फोन चाहिँ पछि चार्जर चार्जर पनि किनौँ मेन फोन चाहिँ पछि किनौँ ल. त्यसो गर्दा कस्तो होला? राम्रै होला. को हो हिँड्नु नै बिल्ला भिस्टा कसले राखेको नाम बिल्ला भिस्टा अन्त कारण हुन्छ नि त होइन. आमामा बजार त डेन्जर लाग्दो रहेछ यार. मलाई खुकुरी किन्दिनँ यार तपाईँलाई नै होइन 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 किन्दिनँ होइन. भरे ब्याङ्क लुट्न जाउँ न आधी आधी गर्नुपर्छ क्या. सोधौँ न प्राइस सोधौँ न. त्यो चाहिँ काट्ने त्यो सोको लागि हो क्या सबै. होइन ठुल्ठुलो त काट्ने नै होला. कति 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 हो त यिनीहरूको? त्यसलाई 1500 राम्रो आउँदो रहेछ 1500 त खुकुरी त. वा दाँत ठुलो कतिको? दाँत ठुलो कतिको? यो काट्नेवाला होइन यस्तो सानो लाउने कानमा छैन भनेर खुकुरी त हेर्नु बसन्तपुर ओ यहाँ हेर्नु यो चाहिँ देखाउनु त्यो के देखाइरहेको थियो यहाँ नेपाल नेपाल त्यो कालो भुँडी देखाएँ कस्तो गोरो छ यार. अघि भर्खर नआएको यहाँ त्यस्तो नआउनु एउटा खिचेर नि हो यहाँनिर छ क्या याक कस्तो राम्रो के हेर्नु त ओए सन्तोष ए हेर्नु न याक भारी बोकेको म त हेर्नु त ठुलो ओए कस्तो दामी है ओए बाबा ठाउँ आइसक्यो घुम्न त कस्तो आउँछ यार. पहिला नि आफूहरू कतिचोटि आएको अनि यहाँ आएको तर म आउँदा यो थिएन नि त अनि कस्तो पानी परिरहेको थियो मिलान भोटे हामी पानी परिरहेको थियो कहाँबाट हुन्छ नि यो पिक्चरै 4000 रहेछ अनि ओरिजिनल बुलेटलाई त परिहाल्छ नि यार. खै चस्मा लाग्यो कति पर्छ आन्टी ऊ त्यो माने घुमाउनेहरू ओइ कस्तो युनिक हेर्नु यहाँ टायर टायरै चेन गो रहेछ अनि महँगो त भइहाल्छ नि है ऊ त्यसको सोध्नु त त्यो मानेको चाहिँ यस्तो माने चाहिँ मलाई घरमा सजाउनु मन दिदी हाउ मच दिस 2500 हो दाइ यस्तै यस्तै त्यो त्यो पुरानो हो त्यो महँगो छ नयाँ हुन्छ अनि चाहिँ हेर्नु भन्नु लाने त होइन जस्तो मलाई पनि बुझ्न मन लाग्यो त्यसको तपाईँलाई 1500 पर्छ खैरे भयो भने त्यो 5-10 हजार पर्छ होइन यो चाहिँ 5-10 हजार ए यो मलाई 1500 त्यही खैरेले भए 5000 दिस इज बिजनेस छैन रहेछ यो चाहिँ यसरी बजाउने क्या त्यो त्यस्तो जप्ने हातमा केही लाउनु यस्तो सोध्नु न यसको दाइ यसको कति हो दिदी सानो नि त्यसको कति डबल होला नि त यसको यसको कति 750 यो आफै घुम्नेर बस्दैन के त्यो आफै घुम्नेर घुम्नेलाई नि पाउँछ फेरि चार्जरलाई सोलरबाट यो दिदीकोमा छ कि कानमा लाउने सोध्नु यस्तो कानमा लाउने सानो छ दिदी यस्तो यस्तै होइन यस्तै यस्तै टाइपको मतलब के सोध्यो त्यो टुरिस्टहरू लाउने सोधेको क्या राम राम खै कत्रो बुलेट यार कसम फेरि बुलेट लभरलाई त तर यसको भन्दा त त्यसकै टायर राम्रो है टायर त त्यसको दामी त्यसको दिदी कति यसको बेच्ने होइन सुविनियरको लागि
हजुर यो सजाउने मात्र देखाउने मात्र बेच्नु न ल त कस्तो दामी के यो चाहिँ बबाल रहेछ कसम यो चाहिँ पछाडीको चाहिँ बेच्ने प्राइस चाहिँ भन्न मिल्दैन यो चाहिँ कति हजुर यो यो कति 1500 1200 हेरि हेरि अगाडिको चाहिँ बेच्ने यो चाहिँ कति दाइ यो यो परको सेम हो 2000 ल यो चाहिँ किन नबेच्ने दाइ तपाईँले आफै बनाउनु भएको यो चाहिँ मैले आफैले भनेर नबेच्ने सुनेर मात्रै तर यो बबाल यार कस्तो हामीलाई खै सेते होइन हामी काले भएर नबेच्दो रहेछ ए यहाँनिर बसन्तपुर म बोल्दैन अरे म टन्नै बोल्छु अब चाहिँ बसन्तपुर देखाएर बोल्नु न पान्तले कि तिनतले मन्दिर पान्तले भक्तपुर पान्तले भक्तपुर ए अनि त बन्दैछ गम्पाले भत्काएर तपाईँहरू पनि आउनुहोस् त्यो सन्तोष गोरुले भनेको यो कस्तो राम्रो है वरिपरि घुमेर मात्रै हेर्ने हो कि ए दामी देखिँदो रहेछ है लाइट त उल्टो पर्दा नि दामी त दामी देखिँदो रहेछ चाँचै सघाउन आँटिहालेछ बेलुकासम्म खिच्ने भनेको खासमा त मस्त रहेछ राजा बस्ने ठाउँ हो कि भनेको होइन रहेछ मेरो ससुराली ससुराली जस्तो देख्छु तर मेरो बुढी चाहिँ कहाँ छ भन्ने कुरो हो क्या ससुराली त देखेँ यो मस्जिद जस्तो क्या जाँदा गर्दा कहाँ 250 दिन्छन् डाइरेक्ट जानेलाई त यहाँबाट फर्किँदाखेरि अघि पनि त 200 दिनुहुन्छ मानिरहेको थियो जानु भयो भयो दिउँसै मन्दिर प्रत्येक मन्दिर आसेर खाइदिन्छु पिक्चर पनि दोर्जेको रहेछ ए कति दोर्जे भन्छ यसलाई यस वज्र वज्र भन्छ अस्ति पनि सोध्नु भएको थियो कि दोर्जेको प्रिन्ट छ भन्नु भयो मैले बुझिनँ छैन भनेर यही हो क्या तर यो क्रस भयो यति मात्रै हुन्छ क्या एकतिर मात्रै हुन्छ के मिसाएको थाहा छैन सबै मिसाएको हो क्या सुन्तला जस्तै अब तरकारी पकाउँदाखेरि नुन भुटुन सबै हाल्छ नि हो यस्तै हो क्या सबै हाल्ने आउन लस्सी भन्नु कस्तो भएन मतलब तपाईँहरू नि चाहियो हजुर तिनटै अन गर्नु त ल अनि त्यो मान्छे चाहिँ निकाल्नु पऱ्यो नि त सबले तर विशाल बजार हेर्दा यस्तो छ नि भित्र गयो भने पुरै लिफ्ट चढेर कहाँ माथिसम्म छ कुन हो विशाल बजार ए कालो चस्मा लगाएँ माया विशाल बजारको किन्दिनँ कि यही हो लाइफमा पहिलोचोटि लाइफमा पहिलोचोटि फेरि मैले विशाल बजार सुनेको मात्रै आज विशाल बजार त हामी सानो हुँदादेखि है अन्त सुनेको मात्रै सुनेको तर फर्स्ट टाइम छिरे है ल तपाईँ पहिलोचोटि आएको पहिले नि आएको मन नआएको नदेखि नआएको नदेखि के छ क्या
भन्यो भने त्यस्तै हुन्छ। उसलाई चाहिँ नराम्रो लाग्दो रहेछ, त्यो चाहिँ राम्रो भनेको त होइन, उसलाई सबै थाहा छ भनेको त राम्रो साँच्चै हो। यतातिर त मलाई सबै थाहा छ, हामीलाई त आमा न्यु रोड धरारको पछाडितिर जाइसक्यो। हामीले चाहिँ राम्रो सोचेर भने अब तपाईँलाई चाहिँ नराम्रो लाग्यो होला त्यति भन्नु। यता यता यस्तो गरेर यता यसरी हिँडेर देखाउनु पर्यो त्यो त के कहाँ छ ब्याग पसलकै उयो रहेछ हो। मलाई यस्तो चाहिँ किन, यस्तो चाहिँ सजिलो हुन्छ क्या बरु गुच्चीको केटीको पनि पाउँछ यस्तो होला। यस्तो मलाई त त्यस्तै मनपर्छ फेरि यस्तो अरे यस्तो हिँड्नु त प्राइज सोधौँ। ओरिजिनल डायमन्ड यसरी राख्छ अनि होइन भन्दैछु त अनि ए मतलब चाहिँ होइन चाहिँ अघि उठाएर भागिसक्छु है तर जान्यो त्यो। अहिलेसम्म पनि हामी विशाल बजार घुम्दैछौँ न्यु रोडको, अनि हामी एकजना मान्छेसँग भेट्नेवाला छौँ, हाम्रो ह्यान्डसम ह्यान्डसम भाइ मतलब भाइ होइन जस्ट उसलाई म देखाउँछु मतलब भेट्छु हामी, अनि त्यसपछि के हुँदो रहेछ हेरौँ, अनि एकछिन घुम्छौँ अनि फेरि हामी पनि जानुपर्ने हुन्छ। चार्ज पनि सकिन सकिन लाग्दो रहेछ हाम्रो क्यामेरातिर, फेरि भिडियो पनि त्यति धेरै गरेको छैन क्या। उहाँले खिच्नु त खिच्नु भयो तर अगाडि मात्रै खिच्नु भयो, थोपडा थोपडा देखाउनु भएन। सिन चाहिँ दामी दामी देखाउने तर अब सिनमा भोइसै भएर भने मजै आउँदैन नि त। कसरी हो दिदी यो आमा, सयको तिनवटा डेढ सयको दुइटा डेढ सयको एउटा अप्सन त कति धेरै थियो तर नलिदिएको मलाई खासमा मलाई मन पर्दैन नि त। अस्ति एकचोटि लगेको थिएँ मैले त्यो पनि खाएन, तर यसो सोधी हेरेँ कति बजार छ विशाल बजारमा चाहिँ भनेर। के हो म त के हेरेको हेरेको भयो त्यो हो साथी एउटा होइन खोइ अघि चाहिँ साथी छ अरे नि है, मैले मान्छे पठाउँछु भन्नुभएन त्यही भएर म आफै आउँछु बोकेर मलाई त भोग्लाइरहेको छ। कता गएर खाजा खाने भाइ दुइटा ठुलो भएर सानो भाइ ओ भाइ तिन भाइ कि म भाइ होइन मेरो एउटा साथी छ कि यस्तो कालो देख्यो कस्तो देख्यो जाउन मायो जिन्दगी बटर नान रोटी आलु मटर आलु अरु के मागेको छ मोमो यहाँ फोटोसुट काम हुँदैछ हाम्रो भाइ बहिनीहरूको विथ यो लेन्स कुन हो दाइ 70-200 को लेन्सबाट के होइन हौ दाइ र मेरो छुट्टै कुरा हो नि। उयो शीतलमा जाने अनि त्यो पछाडिको निकाल्ने कि घामै हुन्छ दाइ हुन्छ ल ल ल त्यहीँ बस्नु नि त्यहीँ उसलाई बिचमा राख्नु न भाइरल आज त त्यसै भाइरल भरे त अनि रियाक्सनको त अनि खोलो बगिहाल्छ नि भर्खर आएको लगरबाट बसन्तपुर एरियामा मैले पहिले पनि एकचोटि फोटो खिचेँ हो लाख रुपियाँ पनि गयो खुट्टा पनि गयो अनि एक महिना
तिमी फुटा चाहिँ अलि नाच्नु लस त्यो काम नगरे लस कसले गर्ने फ्यामिलीले पाएको दुःख कसले गर्ने हेर त कति मल्टिपल इफेक्ट त्यही भएर स्पिक एट कोस्टको बी गुड मुड पहिला म भन्ने होइन कि हामी भन्ने अनि गुड मुड अलवेज दे क्या दामी कुरा सम्झाइदिनु भयो यार भाइ तर यो क्या यस्तो क्या यत्रो रोक्दा आउनु भएन यो चाहिँ फेरि क्या छ नि फेरि होइन भएन तर अलिक चाँडै गर होइन त्यो पनि खास त अब हाम्रो नागरिक पनि हो कि होइन मान्छे हो मानवता म कहिले पनि कसैलाई पनि जरिमाना गरिदिनु कि कहिले पनि कान्ने मरिदिन्छु हो कहाँ मलाई एकचोटि यसो गर्दा ट्याक्सीले भो काट्यो ऊ त्यहाँ पुरा खानामा लगेर 25 कान्स मात्रै उठ्नुहोस् गर ल जा भने एक कस्तो दुख्यो होला कस्तो ट्राफिकको तिनटै नियम छ सेफ्टी 1 सेफ्टी 2 सेफ्टी 3 रुल नम्बर 3 रुट नम्बर 2 रुट नम्बर 2 रुट नम्बर 1 आम्मा कस्तो कन्टेन्ट निक्लियो त यहाँ त त्यति साह्रो